जिल्ला प्रशासन कार्यालय लमजुङ प्रविधि मैत्री बन्दै गएको छ। इन्फर्मेसन टेक्नोलोजीको जमानामा परम्परागत ढंगबाट चल्दा सेवाग्राहीले शास्ति भुक्नुपर्ने भएकाले सहज रूपमा सेवा प्रवाह होस् भनेर प्रशासनलाई प्रविधि मैत्री बनाउँदै लगिएको प्रमुख जिल्लाधिकारी झम्कना ढकालले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले सेवा प्रवाह गर्दै आएको भन्दा थप प्रविधि मार्फत कार्य सम्पादन गर्दै आएको छ। कार्यालयमा सिसिटिभी जडानदेखि प्रशासनले आफूले प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउन मोबाइल एप समेत बनाएको छ। जिल्लामा आफू सरुवा भएर आएको दिनदेखि नै कार्यालयलाई प्रविधि मैत्री बनाउन सुरु गरेको प्रजिया ढकालले बताउनुभयो। प्रशासनमा आएपछि नागरिकले पाउनुपर्ने सेवाबारे तत्काल थाहा पाउन डिजिटल बडापत्र राखिएको छ। उहाँले डिजिटल नागरिक बडापत्र यस अघि भित्तामा लेखेर राखिएको बडापत्रलाई मेचेर संघीय संरचना अनुरूपको बडापत्र समेत राखिएको छ। प्रमुख जिल्लाधिकारी झङ्कना ढकालका अनुसार नागरिकता फाट, फाट बाहिर पासपोर्ट, प्रशासन फाट, प्यासेज, गेट बाहिर गरी 8 ठाउँमा सिसिटिभी राखिएको छ। सुरक्षाका लागि सिसिटिभी राखिएको र यसबाट कुन शाखामा के भइरहेको छ, काम भइरहेको छ छैन भनेर राम्रोसँग जानकारी लिन सकिने उहाँले बताउनुभयो। मोबाइल एप मार्फत प्रशासनले दिँदै आएको सेवा सुविधाबारे जानकारी लिन सकिन्छ। मोबाइल एप्समा कार्यालयबाट प्रदान गरिने सेवा, आवश्यक कागज पत्र लगायत महत्त्वपूर्ण सूचना राखिएको छ। कार्यालयको वेबसाइटलाई अध्यावत गरिएको छ। डिजिटल बडापत्रले प्रशासनमा आएर वा प्रशासनभित्र पसिसकेपछि कुन शाखामा के काम हुन्छ भन्ने जानकारी दिन्छ। विद्युतीय हाजिरी सुरु गर्नुको साथै सुत्केरी सेवाग्राहीलाई मध्यनजर राखेर सुरक्षित स्थानपानका लागि कोठा निर्माण गरिएको छ। न्यायिक कार्य सम्पादनका लागि इजलास व्यवस्था गरिएको छ। विद्युत आपूर्ति अवरुद्ध भएका बेला काम कारवाही सहज चलाउन सोलर इन्भर्टर र जेनेरेटर तयारी अवस्थामा राखिएको छ। आपतकालीन कार्य सञ्चालन केन्द्रमा टेलिफोन सहित संचार सेट जडान गरिएको प्रमुख जिल्लाधिकारी झङ्कना ढकालले बताउनुभयो। विद्युत आपूर्ति नहुँदा पनि तत्काल चाहिँ बिजुली जनताको सेवा प्रवाह नरोक अथवा सेवा प्रवाह नरोकिनका लागि अथवा सुचारू गर्नका लागि चाहिँ पावर ब्याकअप सहित जेनेरेटर र सोलरको व्यवस्थापन गरिएको छ भने यस कार्यालयमा डिजिटल हाजिरी समेत व्यवस्था गरिसकिएको छ। स्थानपान गराउने महिलाहरूका लागि चाहिँ छुट्टै कक्षको व्यवस्था गरिएको छ, स्थानपान कक्षको व्यवस्था गरिएको छ र जिल्ला प्रशासन कार्यालयमा इजलास व्यवस्थापन न्यायिक कार्यहरू सम्पादन गर्नका लागि इजलास स्थापनाको कार्य अन्तिम चरणमा पुगेको छ। समग्रमा जिल्ला प्रशासन कार्यालयले आम जनतालाई प्रवाह गरिने सेवालाई छिटो छरितो र गुणस्तरीय बनाई राज्यप्रति जनताको विश्वासको पुनर्स्थापनाको सन्दर्भमा यस प्रकारका सुधारका कार्यहरूलाई तीव्र रूपमा अगाडि बढाइने जानकारी गराउन चाहन्छु। प्रशासनले बिचौलियालाई कार्यालय प्रवेशमै रोक लगाएको छ। कहिले कहीँ आउने लेखनदास पनि रित्तो हात फर्काने गरेका छन्। कुनै पनि बहानामा सेवाग्राहीको कागजात लिएर फाटफाट र प्रजियाको कार्यकक्षमै पस्न आउने अनाधिकृत व्यक्तिलाई नआउन चेतावनी दिएको प्रजिया ढकालले बताउनुभयो। सेवाग्राहीलाई सहज र सरल सेवा दिन निवेदन लेख्न नपाउने र त्यसको साटो सिफारिसमै छाप लगाइदिने व्यवस्था गरिएको छ। बेसीसहर नगरपालिकाका नगर प्रमुख गुमन सिंह अर्यालले महिलाले अवसर पाए जिम्मेवारी पूरा गर्न सक्षम हुने बताउनु भएको छ। उहाँले संविधानमा उल्लेख भएको अधिकारको कार्यान्वयन गर्न सकिए महिलाहरूको अवस्थामा आमूल परिवर्तन आउने बताउनुभयो। बुधबार सञ्चारीका समय नेपाल लमजुङको आयोजनामा स्थानीय तहको विकासका लागि महिला जनप्रतिनिधिको भूमिका विषय एक दिने बहसमूलक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्थानीय सरकार आएसँगै विभिन्न कार्यक्रममा सहभागिता बढेको बताउनुभयो। अर्यालले पछाडि परेका महिला, दलित, जनजाति र अपाङ्गताका क्षेत्रलाई समावेश गरी नगरपालिकाले कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। साथै उहाँले महिलालाई अवसर सुरुमा घरबाट दिनुपर्ने अनि मात्र अन्य क्षेत्रमा अवसर प्राप्त गर्न सक्ने बताउनुभयो।
अब स्थायी सरकार आएकाले आर्थिक सामाजिक र राजनीतिक क्षेत्रमा महिलाको पहुँच बढाउनु पर्नेमा जोड दिनुभयो। हामी नगरपालिकामा छौँ, त्यो गाउँमा जान्छ कार्यक्रम माग्ने कि नमाग्ने, पछाडि परेको छ, जहाँ छुवाछुतबाट पीडित छ, अत्यन्तै पीडा भोगिरहेको छ, त्यो ठाउँमा छुवाछुत मुक्त मुक्त छुवाछुत मुक्तिका लागि कार्यक्रम दलितबाट प्रतिनिधित्व गर्नेले नगरपालिकामा माग्ने कि नमाग्ने, प्रदेशमा माग्ने कि नमाग्ने, सङ्घमा माग्ने कि नमाग्ने, अरू यस्ता खालका सरकारी अथवा गैर सरकारी संस्थामा माग्ने कि नमाग्ने, त्यो चाहिँ ओझेलमा परेको छ भने जस्तै मैले एमबिबिएसको चाहिँ एउटा चाहिँ छात्रवृत्तिको कुरा आयो भने यहाँको चाहिँ अरबपति सुनाको छोरो जान्छ, बुढा निन्दर पढाएको छ, गण्डकी बोडीमा पढाएको छ, नम्बर उसैकै धेरै आउँछ, उसले प्रतिनिधित्व गरेका छ, त्यो गाउँको चाहिँ जुन खालको पछाडि परेको छ कहाँनिर पाउनु, अनि महिलाको चाहिँ जुन खालको चाहिँ आरक्षणको सिटहरू छन् काठमाडौँमा बसेका छन्, नेताको वरिपरि घुमेका छन्, त्यही चाहिँ कुरा गरेका छन्, मन्त्री पनि उसैले पढेका छ, सभासद उसैले पढाएको छ, कमिटी पनि उही बसेका छ, अनि यहाँ गाउँमा दुःख गरेर बसेको जुन खालको महिला कार्यकर्ता छ उसले कहीँ चियाउनु पाउने अवस्था छैन, अपाङ्गको त्यही छ काठमाडौँतिर बसेका छ, त्यो सक्षम खालको जो अलिकति पढे लेखेको छ, जो हरेक आर्थिक सामाजिक राजनीतिक हिसाबमा माथि उठेको छ, उसका बोलाबाला छ, हो यसलाई हामी कसरी चिर्यौँ, कसरी जनताको बिचमा, यो जनताको बिचमा लान सकिएन भने केही यिनै यिनैका एउटा यिनै यिनैका इलिट्स ग्रुप भनिदिए भन्ने के भन्न मिल्ने कि नभने इलिट्स ग्रुप भनिदिए पनि हुन्छ, त्यो माथि बसेको, माथि बसेको आर्थिक सामाजिक राजनीतिक रूपमा माथि उठेको, नीति निर्माणको तहमा पनि पहुँच भएको, त्यो त्यसले चाहिँ यी सेवा सुविधा सकारात्मक विभेदबाट प्राप्त हुने लाभ हो नि, अब उसले प्राप्त गर्ने गरेका छन्, यसलाई हामीले तोड्नुपर्छ, मलाई लाग्छ यसलाई सबभन्दा पहिला यसलाई तोड्न सकिएन भने महिलाका कुरा जति उठाए पनि, अपाङ्गको कुरा जति उठाए पनि, मुस्लिमको कुरा जति उठाए पनि, पिछडा वर्गको जति कुरा उठाए पनि, त्यो पिछडा वर्ग। यस्तै कार्यक्रमका विशेष अतिथि विशेषतः नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारीले महिलालाई अवसर दिए मात्र विकासले गति लिन सक्ने बताउनुभयो। उहाँले जबसम्म महिलाले अवसर पाउँदैनन् तबसम्म विकासले गति लिन नसक्ने बताउनुभयो। अर्को प्रसङ्गमा अधिकारीले अझै पनि समाजले महिलामाथि हेर्ने दृष्टिकोण र महिलामाथि गर्ने विवाद कायमै रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका जिल्ला सभापति वेशबहादुर पौडेलले विकास निर्माणको काममा अझै पनि महिलाको सहभागिता उल्लेखनीय नभएको बताउनुभयो। अर्को प्रसङ्गमा सभापति पौडेलले महिला शिक्षित भएमा सम्पूर्ण घर र समाजसँगै देश समृद्धिको बाटोमा लम्कने भन्दै महिला सशक्तिकरणमा जोड दिनुभयो। त्यस्तै कार्यक्रममा प्रमुख जिल्ला अधिकारी झङ्कना ढकालले नीति निर्माणमा महिलाको सहभागिता बढाउनु पर्ने बताउनुभयो। उहाँले राज्यले महिलालाई धेरै प्राथमिकता दिई विभिन्न कार्यक्रम सञ्चालन गरेको छ, यसमा महिलाको सहभागिता हुन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य नवीनराज कुइके, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश सदस्य कमला केसी, जिल्ला अध्यक्ष आस गुरुङ, पूर्व अध्यक्ष कृष्णा केसी, पेशीसह नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष पवित्र थापा मगर, रेजियो मर्संगदीका स्टेसन म्यानेजर मिना गुरुङ लगायतले बोल्दै स्थानीय तहको विकासका लागि महिला जनप्रतिनिधिको साथै सञ्चार माध्यमको महत्वपूर्ण भूमिका हुने बताएका थिए। उनीहरूले महिलालाई जिम्मा दिएका काम सफल हुने भन्दै विकास निर्माणका काममा महिलालाई प्राथमिकताका साथ सहभागिता गराउन आग्रह गरेका थिए। कार्यक्रममा विशेषतः नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारीले कार्यक्रमको विषयवस्तुका साथै स्थानीय तहमा महिला जनप्रतिनिधिको भूमिकाको बारेमा जानकारी गराउनु भएको थियो। सञ्चारिका समूह लमजुङका अध्यक्ष शान्त कमलीको अध्यक्षतामा भएको कार्यक्रममा संस्थापक अध्यक्ष सृजना खिमिरेले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सहजीकरण सञ्चारिका समूह लमजुङका सहसचिव सृजना पौडेलले गर्नुभएको थियो। लमजुङ जिल्लाका सञ्चार माध्यममा आबद्ध महिला पत्रकारहरूको भेलाबाट 2072 सालमा मात्रै यस संस्था गठन भएको हो। आधारभूतदेखि व्यावसायिक तालिम प्रदान गरी पत्रकार महिलाहरूलाई व्यावसायिक पत्रकारितातर्फ उन्मुख गराउने यस संस्थाको मुख्य उद्देश्य हो।
पाँच वर्ष अघिसम्म अलैँचीको बिरुवा कमी हुने लम्सुङमा यस वर्ष भने लम्सुङकै कृषकले उत्पादन गरेको अलैँचीको बिरुवा बिक्री नहुँदा किसान चिन्तित बनेका छन्। केही वर्ष अघिसम्म अलैँचीको मूल्य सबैभन्दा माथि भएसँगै किसानहरूले खेतीबारी नै मासेर अलैँची खेती थालेका थिए। तर स्पष्ट रूपमा यसको व्यवस्थापन प्रविधि र राम्रो बजारीकरणको ज्ञान नभएकै कारण मूल्यमा आएको गिरावट आएपछि खेती विस्तारमा कमी आएको छ। मर्सङ्गदी गाउँपालिका साथ भुलभुलेको सेरा अलैँची नर्सरी फर्मले धान खेती मासेर अलैँचीका बिरुवा जमाएको छ। करिब 50 रोपनी क्षेत्रफलमा बनाइएको ग्रिन हाउसमा करिब 8 लाख बिरुवा हुर्किएका छन्। 45 लाख बढी लगानी गरेर उत्पादन गरिएको बिरुवा बिक्री नहुँदा यति बेला किसान निराश बनेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन इकाई लम्सुङका वरिष्ठ कृषि अधिकृत गोविन्दराज कोइरालाले जिल्लामा अलैँचीको बिरुवा उत्पादन बढे तापनि किसानको मागमा कमी आएकाले किसानले उत्पादन गरेका अलैँचीका बिरुवा बिक्री नभएको बताउनुभयो। जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन भएसँगै 5 लाख रुपियाँ बराबरको अलैँचीका बिरुवा 50% अनुदानमा वितरण गरिएको छ। परियोजना सञ्चालन भएका 4 गाउँपालिका र 1 नगरपालिका अलैँची किसानलाई बिरुवा वितरण गरिएको हो। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत अलैँची खेतीको सुधार र विस्तारमा सरकारी निकायबाट पनि सहयोग प्रदान गर्न थालिए पनि नेपालको मुख्य नगदे बालिका रूपमा रहेको अलैँचीका बिरुवा रोपेका धेरै कृषक बिरुवा बिक्री नहुँदा समस्यामा परेको कोइरालाले बताउनुभयो। नेपाल अलैँची व्यवसाय महासङ्घ लम्सुङका अध्यक्ष एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन सञ्चालक समितिका जिल्ला संयोजक अजय तामाङले माग कम तर बिरुवा उत्पादन धेरै भएकाले बिक्रीमा समस्या भएको बताउनुभयो। उहाँका अनुसार जिल्लामा 20 लाख अलैँचीका बिरुवा उत्पादन भए पनि हालसम्म 5 लाख मात्र बिरुवा बिक्री भएको छ। गत वर्ष लम्सुङमा अलैँची नर्सरीबाट यहाँका किसानले 25 लाख बिरुवा बिक्री गरी 2 करोड 25 लाख रुपियाँ आमदानी गरेका थिए। लम्सुङको भुलभुले बाजाखेत घनपोखरा खुदी गौडा इलम पोखरी दुध पोखरी बन्सार ढोलेनी फलेनी तागरिङ कोल्की पस्काउका किसानहरूले व्यावसायिक रूपमा अलैँची खेती गर्दै आएका छन्। जिल्लामा 950 हेक्टर क्षेत्रफलमा अलैँची खेती विस्तार गरिएको छ।